सम्पूर्ण मण्डली परिवार जहाँ जसरी बसिरहनु भएको छ, विदेशमा रहनुहुने साथै यही देशमा रहनुहुने सम्पूर्ण विश्वासीमा ख्रीष्ट येशूको नाममा जयमसी। आउनुस् आजको संगतिलाई हामी सुरु गर्नेछौँ। विगतका हप्ताहरूमा चाहिँ आज फेरि पनि तपाईहरुमाझ हामी यसरी अनलाइन मार्फत जोडिएका छौँ। आउनुस् आजको संगतिलाई हामी सुरुको प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। पिता परमेश्वर बुवा, हामी तपाईको नामलाई धन्यवाद चढाउँदछौँ। साँच्चै तपाई सारा सृष्टिका मालिक हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने परमेश्वर, आजको दिन यो समय प्रभु तपाईले हाम्रो निम्ति दिनुभयो। हामी तपाईको नामलाई धन्यवाद चढाउँदछौँ परमेश्वर बुवा। आज परमेश्वर बुवा, हामी संगति गर्नलाई यसरी आफ्नो आफ्नो ठाउँमा भेला भएका छौँ परमेश्वर बुवा। हामी एकअर्काबाट टाढा भए तापनि तपाई परमेश्वरमा एकै मनका भइकन हामी तपाईको नामको प्रशंसा गर्नेछौँ। पिता परमेश्वर, आज हामी तपाईको नामलाई उचाल्नेछौँ परमेश्वर बुवा। आजको यो संगतिको सुरुदेखि अन्त्यसम्मको भागलाई हामी तपाईको हातमा राख्दछौँ परमेश्वर बुवा। हाम्रा फिलाडेल्फिया मण्डली परिवार जो जति जहाँ जुन अवस्थामा हुनुहुन्छ, तपाईको सहायता सुरक्षा तपाईले दिनुहोस् परमेश्वर बुवा। तपाईलाई धन्यवाद चढाउँछौँ। आजको संगतिको सुरुदेखि अन्त्यसम्मको भागलाई हामी तपाईको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आउनुस् हामी भजन गाउनेछौँ। 469 नम्बरको भजनलाई हामी यो समय गाउनेछौँ। 469 नम्बर। हालेलुया।
परमेश्वरको महिमा भएको होस्। यो भजनले भने जस्तै साँच्चै तपाईँ अनि मलाई यो समय अनि येशूले हामीलाई बोलाउँदै हुनुहुन्छ अनि प्रेम साथ बोलाउँदै हुनुहुन्छ। आउनुहोस् हामी उहाँको उपस्थितिमा जानेछौँ, उहाँको अङ्गालोमा जानेछौँ, उहाँको नाउँलाई उचाल्नेछौँ, उहाँको नाउँको घोषणा गर्नेछौँ। आउनुहोस् हामी सबैजना सकिन्छ भने आफ्नो स्थानमा खडा हौँ यो समय अनि म सँगसँगै तपाईँले भजन सङ्ग्रह 30लाई पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 30 1 देखि 4 सम्म म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, हे परमप्रभु म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकारेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनु भयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नामको स्तुति गर। आमेन। आउनुहोस् हामी यो समय उहाँको नामलाई उचाल्नेछौँ, उहाँको प्रशंसा गर्नेछौँ, उहाँको पवित्र नामको स्तुति गर्नेछौँ। हामी उहाँको नामलाई हामी यस समय उचालौँ। हाम्रो गीतहरू गाउँदै अनि हाम्रो हातहरू उचाल्दै हामी परमेश्वरलाई धन्यवाद चढाउँ। हामी जब उहाँको नामलाई हामी पुकार्दछौँ भने उहाँले हामीलाई निको पार्नुहुन्छ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। पिता परमेश्वर, हामी तपाईँको नामलाई धन्यवाद चढाउँदछौँ, तपाईँको नामलाई हामी उचाल्दछौँ। यो समय हामी प्रशंसा गर्दछौँ, हर समय प्रभु तपाईँको प्रशंसा गर्दछौँ। परमेश्वर बुवा, हामी तपाईँको नामलाई नै उचाल्दछौँ। आज तपाईँले तपाईँको अङ्गालोमा हामीलाई बोलाउँदै हुनुहुन्छ। प्रभु तपाईँ कति महान हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर, निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु हालेलुया। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु हाम्रो शारीरिक रोग मात्र नभइकन आत्मिक रोगलाई प्रभु तपाईँले निको पार्नुहुने तपाईँ हुनुहुन्छ। ओ हालेलुया। हामी तपाईँको नामलाई उचाल्दछौँ, प्रशंसा गर्दछौँ। प्रभु तपाईँको धन्यवाद येशू। हालेलुया हालेलुया। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। केवल तपाईँको परमेश्वर प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाम धन्यको हो अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। उहाँको प्रशंसा होस् प्रभु, तपाईँको प्रशंसा होस्। हालेलुया। प्रभु तपाईँको परमेश्वर हो, केवल तपाईँकै प्रशंसा, केवल तपाईँको नामको प्रशंसा। परमेश्वर नाम धन्यको परमेश्वर, प्रभु तपाईँको नाम प्रशंसा होस्। हालेलुया। सर्वदा तपाईँकै प्रशंसा होस्। प्रभु तपाईँकै प्रशंसा, केवल तपाईँकै प्रशंसा होस्। हालेलुया प्रभु। हालेलुया। धन्यवाद चढाउँदछु परमेश्वर, कारण तपाईँ योग्य हुनुहुन्छ, कारण प्रभु तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ। प्रभु तपाईँको नाम धन्यको हो परमेश्वरको। हालेलुया
प्रभु तपाईलाई धन्यवाद छ हाम्रो जीवनले प्रभु तपाईको प्रशंसा गर्दछ हालेलुया येशू प्रभु तपाईको प्रशंसा भएको तपाईको महिमा भएको परमेश्वर हालेलुया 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 प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ हाम्रो आदर हाम्रो प्रशंसा हाम्रो जयजयकार तपाईलाई चढाउँदछ तपाईको प्रशंसा गर्दछु हालेलुया तपाईको बल हालेलुया तपाईको शक्तिको घोषणा गर्दछु हालेलुया यी अप्ठ्यारोहरू हटिजानेछ हालेलुया हालेलुया यी बाधाहरू हटिजानेछ घोषणा गर्दछु हालेलुया तपाईको वचनमा शक्ति छ घोषणा गर्दछु केवल तपाईमा त्यो बहुमूल्य शक्ति छ तपाईको वचन कति महान छ हालेलुया तपाईँ भन्नुहुन्छ त्यो पहाड हटिजानेछ त्यहाँ थामिनेछ घोषणा गर्दछु हालेलुया न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले केवल यो पहाड हटिजानेछ यो पहाड हटिजानेछ यो पहाड हटिजानेछ प्रभु भन्छ मेरो आत्माले न त प्रभु हाम्रो बलले होइन न शक्तिले हाम्रो शक्तिले पनि होइन प्रभु भन्छ मेरो केवल तपाईको आत्माले केवल तपाईको न त केवल तपाईको वचनले न हालेलुया प्रभु तपाईको मेरो आत्माले जब हामी परमेश्वरमा विश्वास गर्दछौँ हाम्रा परिस्थितिका आदि हाम्रो दुःखको आदि थामिनेछ केवल उहाँमा विश्वास गर्नेहरूलाई हो हालेलुया थामिनेछ प्रभु भन्छ मेरो आत्माले न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले यो जुवा भाँचिनेछ यो जुवा भाँचिनेछ यो जुवा भाँचिनेछ प्रभु भन्छ मेरो आत्माले प्रभु भन्छ मेरो आत्माले हालेलुया हालेलुया
प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ। जब हामी तपाईँमा विश्वास गर्दछौँ, जब हामी तपाईँको वचन दाबी गर्दछौँ, हाम्रो अगाडि जस्तो सुकै परिस्थिति आए तापनि, जस्तो सुकै पहाड जतिकै ठुलो समस्या भए तापनि तपाईँ परमेश्वरको वचनद्वारा ती सबै हटिजानेछन्। परमेश्वर बुवा, ती चाहे आँधी जस्तै भेल भए तापनि तपाईँ परमेश्वरको वचनद्वारा ती सबै थामिनेछन्। परमेश्वर बुवा, ती सबै जुवा जस्ता भए तापनि ती सबै भाँचिनेछन् केवल तपाईको नाममा। परमेश्वर बुवा, आज हामी हाम्रो विश्वास तपाईमा राख्दछौँ। हो परमेश्वर बुवा, आज हामी हाम्रो भरोसा प्रभु तपाईमा राख्दछौँ। परमेश्वर बुवा, केवल तपाईमा। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। आज हाम्रो आफ्नै कारणले होइन, आज हाम्रो बलले, हाम्रो शक्तिले होइन, तर तपाईको वचनले ती सबै कुराहरू हटिजानेछन्। परमेश्वर बुवा, हालेलुया। हाम्रो आशा भरोसा हाम्रो विश्वास केवल तपाईमा राख्दछौँ। परमेश्वर तपाईमा, केवल तपाईमा। परमेश्वर हाम्रा रोगहरू हटिजानेछन्। हो परमेश्वर, हाम्रो समस्याहरू हटिजानेछन् केवल तपाईमा विश्वास गर्ने, केवल तपाईमा विश्वास गर्ने। हालेलुया। हटिजानेछ येशू तपाईमा, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ। प्रभु भन्छ मेरो आत्माले, न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। हालेलुया। परमेश्वर तपाईँ महान परमेश्वर हुनुहुन्छ। आज हामी तपाईँको नामलाई उचाल्दछौँ, तपाईँको प्रशंसा गर्दछौँ। परमेश्वरको सूर्योदयदेखि सूर्यास्तसम्म केवल तपाईँको प्रशंसा हुनुपर्दछ। हामी तपाईँको प्रशंसा गर्न सकौँ। परमेश्वर हामी धन्यवाद गर्छौँ। परमेश्वर आज हामी तपाईँको चरणमा, तपाईँको उपस्थितिमा आएका छौँ। परमेश्वर हो परमेश्वर, हाम्रा गल्ती भुलहरूलाई प्रभु तपाईँले क्षमा दिनुहोस्। आज हामी तपाईँको सामुन्ने आउँदछौँ, त्यो पश्चातापी हृदय लिएर तपाईँको सामुन्ने हामी आउँदछौँ। परमेश्वर हालेलुया। जानी नजानी गरेका हाम्रो भुल गल्तीहरूलाई प्रभु तपाईँले क्षमा दिनुहोस्। आज हामी तपाईँको चरणमा आउन चाहँदछौँ। तपाईँको अङ्गालोमा हामीलाई बोलाउनुहोस्, तपाईँको नजिकतामा लिएर आउनुहोस्। परमेश्वर हामी धन्यवाद दिन्छौँ। तपाईँ योग्यको परमेश्वर, हाम्रो आदर प्रशंसा महिमा हामी तपाईँलाई चढाउँदछौँ। बाँकी समय प्रभु हामी तपाईँको हातमा राख्दछौँ। ख्रीष्ट येशूको नाममा आमेन। हुन्छ, आउनुहोस् हामी यो समय वचन सुन्नेछौँ। आदरणीय शशि सरलाई म यो समय दिन चाहन्छु। धन्यवाद। पहिला यहाँहरू सबैलाई जय मसीह। यस्तो अवस्थामा पनि हामीले परमेश्वरले दिनुभएको यी सबै प्रविधिलाई प्रयोग गरेर तपाईँहरूको माझमा परमेश्वरको वचन आत्मिक खुराक लिएर आउन पाएका छौँ। फेरि पनि परमेश्वरलाई धन्यवाद। र यो सबै कुरा मिलाउने हाम्रा फिलाडेल्फिया मण्डलीका युवाहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, एउटा होसियारी साथ तपाईँहरू रहनुहोस्, बाहिर ननिस्कनुहोस्। अहिले साह्रै केही समस्या, अति नै गाह्रो समस्या परेमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले हामी सबै जसलाई पनि गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईँले हाम्रो अगुवा जागी सरजीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म एउटा वचनको खण्ड तपाईँहरूको माझमा पढ्न खोजेँ, त्यसपछि प्रार्थना गरेर आजको वचनलाई म अगाडि बढाउँछु। यो हो 2 तिमोथी 4 अध्यायको 1 देखि 8 पदसम्म। परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु।
वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्दी देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ अब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन् र आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हो, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। प्रभुको वचन पढाएर सुनाउँ। आशिष होस्। पिता परमेश्वर, यो समयलाई तपाईँको चरणमा राख्छ। तपाईँको वचनमा भने जस्तै प्रभु, हामी केवल मुखले मात्र होइन तर हामीले जीवनले पनि शिक्षा दिने, प्रचार गर्ने हुन सकौँ। मिठा मिठा कुरा मात्र होइन तर व्यवहार मिठा मिठा हाम्रा हुन सकौँ। आजको यो वचनबाट हामी सबैलाई आशिष गर्नुहोस्, प्रभु येशूको नाममा, आमेन। प्रिचिङ विथ लिप्स एन्ड लाइफ भनेर मैले यसको नाम दिएको छु। अघि नै हामीले एउटा खण्ड पढ्यौँ, त्यो दोस्रो तिमोथीको 4 अध्यायको 1 देखि 8, जहाँ पावलले आफ्नो चेला, आत्मिक चेला, आफ्नो छोरालाई बडा राम्रो सल्लाह दिइरहेको देखिन्छ। उनले के भन्छन् भने, हेर म त अर्पित हुन गइरहेको छु, मेरो विदाईको समय आएको छ, मैले लडाईँ लडेँ है, उत्तम लडाईँ लडेँ, विश्वासलाई जोगाइराखेँ, मैले सिध्याएँ मेरो दौड, अब त मेरो लागि त इनाम छ। कस्तो आशिषित, उनी कस्तो भनौँ न कन्फिडेन्ट, अङ्ग्रेजीमा भनिन्छ कन्फिडेन्ट। आज हामी विश्वासीहरू यो विषम परिस्थितिमा, यो अहिलेको जुन चाहिँ घडी छ, बडा डरलाग्दो खालको घडी, यो बेलामा तपाईँ र म कन्फिडेन्ट हुनुपर्छ। प्रायः जसो डाक्टरले के भन्छन् भने, अहिले युट्युबतिर तपाईँले वाट्सएपतिर हेर्नु भने कतिजनाले मानिसहरू रोगले भन्दा डरले चाहिँ उनीहरू मरेका छन् है, त्रासले, त्यत्तिकै त्रासले मरेका छन्, डराएर मरेका छन्। हिजो अस्ति कजान भन्ने ठाउँमा, रसिया कजान भन्ने ठाउँमा 1-2 केटाहरूले गोली हानेर विद्यार्थीहरूलाई भर्खर पढेको थियो, 4, 5, 6 क्लासका, त्यहाँ गोली चलाउँदाखेरि कोही तेस्रो तल्लाबाट माथि एउटा हाम फालेर अनि मरे। झन्डै 8-9 जना बच्चाहरू र स्टाफ मरेको देखिन्छ डरले। धेरै जसो अहिले के छ भने हामीले चाहिँ यो संसारको कुरालाई हामी डराउँछौँ। परमेश्वरको डर भन्दा पनि हाम्रो लागि चाहिँ संसारको डर, रोगको डर भयो। डराउनु भनेको होइन, हामी होसियार हुन चाहिँ भनिएको हो। यतिखेर हामी होसियार हुनलाई चाहिँ हामीलाई आह्वान गरिएको हो। अब एउटा प्रश्न के आउँछ भनेपछि, पावलले बडा अन्तिममा, उनको यो अन्तिम पत्र हो, मैले अस्ति नै पनि एकचोटि बाँडिसकेको छु, यो उनको अन्तिम पत्र थियो उनको जीवनको। अब उनी मर्ने बेला भइसकेको थियो। यसलाई एपिताफ पनि भनिन्छ ग्रिकमा। एपिताफ भन्नाको अर्थ चाहिँ मृत्यु पत्र। उनले एक प्रकारले मृत्यु, अब मेरो मृत्यु हुँदैछ है भनेर पत्र लेखे जस्तै। सुसाइड नोट चाहिँ होइन यो, कति है, यो सुसाइड नोट चाहिँ होइन, तर यो चाहिँ के भने एपिताफ भनिन्छ यसलाई, मृत्युको। ल है, अब मैले सिध्याएँ, तपाईँ र मलाई एउटा सन्देश दिन खोज्दैछन् पावल यहाँ है। अब प्रश्न यही नै आउँछ। हामी सबैले पावललाई बडा राम्रोसँग चिन्छौँ, पावलका कुरा हामीलाई थाहा छ। पावलले के गर्नुभयो, कतिवटा मण्डली स्थल कहाँ गर्नुभयो भन्ने कुरा हामीलाई थाहा छ। उनी हाम्रा निम्ति एउटा नमुना हुन् है। उनले यहाँ भनेको कुरा तपाईँ र मैले पनि हामी सधैँ रहन्नौँ साथी हो है। हाम्रा यसपालि पास्टर अगुवाहरू पनि कतिजना यो कोरोनाको कारणले बिदा लिइसके। अझै पनि 40-50 जना अगुवा पास्टरहरू कोरोनाको चपेटामा छन्। उनीहरू बडा गाह्रो स्थितिमा छन्। हामीलाई थाहा छैन भोलि के हुने हो है। अघि नै मैले भनेछु, लाखौँ मानिसहरू चाहिँ खत्तम भइसके, गइसके
तर अब तपाईँ र मेरो भविष्य, तपाईँ र म कहाँ हुनेछौँ भन्ने कुरा तपाईँ र मलाई त्यति धेरै थाहा हुँदैन। के लाग्छ भने अहिले ओहो यो अन्तिम परमेश्वरले जुन चाहिँ अन्तिम छ नि, यो येशूले अथवा बाइबलले गरेको प्रोफेसी जुन चाहिँ छ नि भविष्यवाणी, अब अन्तिम भविष्यवाणी अब पुरा हुने अन्तिम भविष्यवाणी भनेको चाहिँ येशूको पुनरागमन हो, दोस्रो आगमन हो, उहाँ आउँदैछ कि जस्तो लाग्छ। तर अब यो दुईटा प्रश्न फेरि पनि म यो अस्ति नै मैले 1-2 महिना अगाडि पनि बाँडेको थिएँ। दुईटा प्रश्न के त हामी प्रिय कोरोना भन्ने कुरो एउटा चुनौती हो है, यो एउटा ऊ हो, होसियार बस्नुपर्छ हामी, यसलाई डराएर बर्बाद भयो भनेर हाम फालेर यताउता गरेर चाहिँ हुँदैन। यो अरूसँग रिसाएर अथवा यो गरेर होइन, तर यसलाई हामी जित्न सक्नुपर्छ, डरले होइन, यसको चाहिँ हामीले कन्फिडेन्ट भएर हामी होसियारी भएर चाहिँ। तर दुईटा प्रश्न के त अब हामी साँच्चै नै गयौँ भने पनि के हामी एउटा हारुवाको रूपमा बिदा हुनेछौँ कि संसारबाट, मण्डलीबाट, कि एउटा जितुवा भएर अथवा जितेको मान्छे भएर है परास्त भएर जाने कि हामी विजयी भएर जाने त? यो चाहिँ प्रश्न हो तपाईँ र म साँच्चै नै यो तपाईँ र मेरो जीवनमा हाम्रो मण्डलीलाई यो एउटा चुनौती हो। तपाईँ र म कसरी बिदा हुनेछौँ त? विदाई कस्तो हुन्छ त संसारबाट? हामीले के भन्न सक्छौँ त? पावलले जस्तै तपाईँ र मैले भन्न सक्छौँ त? आई हेभ फट गुड फाइट अफ फेथ है, मैले उत्तम लडन त विश्वासका लडन त मैले लडेँ, मैले जितेँ, मैले विश्वासलाई जोगाइ राखेँ। के तपाईँ र म भन्न सक्छौँ? पावल यहाँ के देखिन्छ भने यो खण्डमा पावल एकदम निर्धक्क छन्। तपाईँ र म पनि निर्धक्क बन्नुपर्छ। हिजो अस्ति धेरैले अहिले आउँदैछन्, हामी डराउने होइन प्रिय, कोभिडसँग डराउने, संसारसँग डराउने होइन, हामी डराउने त परमेश्वरसँग हो। अहिले तपाईँ र म डराउनुपर्छ भने परमेश्वरसँग डराउनुपर्छ, परमेश्वरको छेउमा आउनुपर्छ, अब परमेश्वरको वचनमा आउनुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, परमेश्वरको डर मानौँ। ल मेरो यताबाट घाटा भएर म बर्बाद हुने हो कि भन्ने डर भन्दा नि परमेश्वरबाट म टाढिने हो कि भन्नेतिर हामी डर गरौँ, हामी कन्फिडेन्ट बसौँ। यो बेलामा चाहिँ हामी एकदमै आत्मसंयमित भएर र बलियो भएर आत्मबल हाम्रो ताजा राख्नुपर्छ। बुझ्नुभयो? पावललाई थाहा थियो उनी मर्ने बेला आइसकेको छ। तपाईँ र मलाई चाहिँ त्यति थाहा नहोला, कतिलाई त थाहा पनि हुन्छ उनको अन्तिम अब आइसक्यो, किनकि अब रोमको कारागारमा छन्। अब कुनै पनि बेला नेहरू त्यतिखेरको सम्राट थिए, के धेरैलाई उनले मारिसकेको कुरा उनले सुनिसकेका थिए। उनी राम्रो आचारले गर्दा उनलाई छोडिएको थियो, छोडे पनि फेरि समातेर ल्याएर कारागारभित्र राखेका थिए, उनलाई थाहा थियो अब उनी चाहिँ अब जाँदैछन् भने। त्यही भएर उनले भन्छन् म अर्पित हुँदैछु, म अर्पित हुन गरिरहेको छु भन्नाले यो के भनेको त? अर्पित भनेको चाहिँ अर्पण भन्दा जुन चाहिँ अब त्यो बलि, होम बलि त उसमा गरिन्छ नि, त्यहाँ अब थुमा वा के राखिसकेपछि अनि अन्तिममा चाहिँ के गरिन्थ्यो भने पहिलाको प्रथा चाहिँ त्यहाँ एकदमै राम्रो खालको दाखरस त्यहाँ हालिन्थ्यो। त्यो दाखरस हाल्दाखेरि एउटा एक प्रकारको बास्ना चारैतिर आउँथ्यो त्यहाँ। अनि यहाँ उनले भने चाहिँ हो त्यही हो, हामी गइसकेपछि तर हाम्रो बासना, हाम्रो प्रभाव, हाम्रा असल कार्य चाहिँ मानिसहरूमा देखिन पर्छ। मानिसले आहा फलाना त क्या बडा मान्छे हुनुहुन्थ्यो, कस्तो राम्रो हुनुहुन्थ्यो, उनले कसरी याद गर्ने त मानिसले तपाईँ र मलाई? यो उनले भन्छन् म अर्पित हुन्। के तपाईँ र म अर्पित भएका छौँ त येशूको निम्ति, अरूको निम्ति? अर्को कुरो, पावल ह्याड गिभन हिज एभ्रिथिङ टु द सर्भिस अफ द लर्ड। के तपाईँ र मैले साँच्चै नै हाम्रो पुरा मनले यसुलाई पुजेका छौँ, भजेका छौँ, यसको सेवामा लागेका छौँ, यसुलाई साँच्चै माया गर्छौँ त? के परमेश्वरको माया हाम्रो संसारिक मायाभन्दा माथि छ त? यो प्रश्न हो, यो तपाईँ र मेरो लागि प्रश्न हो। हामीले संसारलाई भन्दा परमेश्वरलाई बढी माया गरेनौँ भने, माया जसलाई गरिन्छ त्यो नै आफ्नो भन्छ। हेर्नु साथी हो, एउटा कुरा याद गर्नु होला, हामीले जसलाई बढी माया गऱ्यौँ त्यो चाहिँ आफ्नो साथी भएर बस्छ। यसकारण हाम्रो माया संसारको माया हो भने संसार हाम्रो साथ भएर बस्छ अनि हामी खतम हुन्छौँ। हाम्रो माया चाहिँ परमेश्वरप्रतिको असल माया हुनुपर्छ। त्यसले गर्दाखेरि ताकि हामीले त्यो माया येशूको माया पाउन सकौँ। त्यही
हाम्रो विदाई कस्तो त अब के जस्तोसुकै भए पनि हामी डराउने छैन किन ख्रिस्टमा हामी छौँ भन्ने कुरो तपाईँ र मैले भन्न सक्छौँ त। पावल कुनै डर थिएन है। मैले सधैँ भन्ने गर्छु एउटा ठुला ठुला बाबाहरूलाई तपाईँले सोध्नु होला, तपाईँले पनि मैले सोधेँ बाबा तपाईँको अनन्तता के हो त? बाबा आप कहाँ, आपका अंत क्या है? आप मृत्यु के बाद कहाँ जाएंगे? धेरैले के भन्छन् भनेपछि धेरैले के भन्छन् भन्दाखेरि धेरैको पछि विचार चाहिँ के छ भन्दा उनलाई थाहा छैन है, हमको मालूम नहीं है, वो तो निराकारी अलंकारी वही जानते हैं, हमारा भविष्य क्या होता है हमको मालूम नहीं है भन्छन्। तर वास्तवमा तपाईँ र म त त्यस्तो होइन भने हामीलाई त थाहा छ नि, हामी त हाम्रो मृत्युपछि अनन्त जीवन। हामीले गीत गाउँछौँ मृत्युपछि तर जीवन अर्को छ, अर्को जीवनको लागि हामीले गर्ने हो, अर्को जीवनका लागि हाम्रो अर्को जीवन चाहिँ साथी हो, अर्को जीवनको लागि गरौँ केही। यो जीवनका लागि धेरै गरिसक्यौँ, अब अर्को जीवन। त्यसकारण नडराउँ, हामी डराउनु पर्दैन, हामी डराउनु पर्दैन। अब दोस्रो पहिलो चाहिँ कस्तो खालको तपाईँ र मेरो विदाई हुनेछ त भन्ने कुरामा मैले बोलेँ भने, अब दोस्रो चाहिँ कस्तो खालको प्रभाव, कस्तो खालको कृति, कस्तो खालको एउटा स्मृति तपाईँ र मैले संसारमा छोडेर जान्छौँ त, मण्डलीलाई छोडेर जान्छौँ त, अर्को जेनेरेसनलाई छोडेर जाँदैछौँ, त्यो दोस्रो कुरो। वाट काइन्ड अफ लेगेसी यु एन्ड आई आर लिभिङ। हाम्रो अर्को पुस्तालाई, हाम्रा छोराछोरीलाई, हाम्रो मण्डली परिवारलाई, छिमेकलाई, देशलाई के छोड्दैछौँ त? वाट आर वी लिभिङ? यो चाहिँ महत्त्वपूर्ण हो। के चाहिँ हो यो त है प्रिय हो? हामीले केही न केही गर्नुपर्छ, केही न केही छोडेर जाउँ, हामी एउटा कृति छोडेर जाउँ, आशिष छोडेर जाउँ अर्को निम्ति। एउटा भनिन्छ नि एक प्रकार प्रेरणा छोडेर जानुपर्छ। प्रेरणा, आहा यो पो हो त तरिका। आज धेरैको मोडल हामीले हिरो हिरोइनहरूलाई, कसैले राजा सम्मानलाई, कसैले कुनलाई हामीले बनाउँछौँ। अब भारतका सेलिब्रिटीहरूका कुरा गर्ने भने अहिलेका अब उनीहरू धेरै युवाहरू तिनीहरू जस्तो बन्न चाहन्छन्। र वास्तवमा हामीले कस्तो चाहिँ त्यो त संसारको कुरो हो, र हाम्रो आत्मिक रूपमा कस्तो लेगेसी हामीले छोड्न चाहन्छौँ त? यहाँ तीनवटा कुरा देख्छु मैले पावलको जीवनमा। पहिलो चाहिँ उनको हामीले के देख्छौँ? डिसिप्लिन लाइफ है। पहिलो कोरिन्थी 6 अध्यायको 3 देखि 4 मा हामीले पढ्यौँ भने त्यहाँ उनको डिसिप्लिन लाइफ हामीले देख्छौँ। बुझ्नुभयो त? एउटा अचम्मको डिसिप्लिन लाइफ छ उनको। त्यतिकै उनले भनेका छैनन्, तर उनको जीवन पनि डिसिप्लिन थियो। मुखले चाहिँ भन्ने तर व्यवहारमा चाहिँ नगर्ने उनी थिएनन्। मलाई धेरै मनपर्ने चाहिँ के हो भने पावलको चाहिँ उनी जे भन्थे त्यही मात्रै गर्थे, जे भन्दैनथे त्यो कहिले पनि गर्दैनथे। यो खण्ड चाहिँ सबै त हामीले पढेर सक्दैनौँ, तर एउटा खण्ड चाहिँ मैले पढिदिन चाहन्छु तपाईँलाई। 3 देखि 5 हेर्नुहोस् है, त्यस्तो छ। के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? त्यसो भए यस जीवनमा कुनै कुरा ठुला हुन् र यस्ता झगडाहरू तिमीहरूमा छन् भने ती झगडाहरू किन ती मानिसहरूका अघि राख्दछौ? मैले अर्कोमा पढेछु, माफ गर्नुहोस्, मैले पहिलोमा पढेर दोस्रो कोरिन्थी पढ्न पर्ने। हाम्रो सेवामा दोष नभेटियोस् भनेर हामी कसैको मार्गमा बाधाको कारण राख्ने छैनौँ, तर हर तरहले हामी आफैलाई परमेश्वरका सेवकहरू हौँ भन्ने देखाउने छौँ। ल्याउनु त पावलले भनेको, हामीलाई कसैले दोष नदेखाओस्। छि बडा हैरान पार्थे त्यसले, त्यो मरोले मरेर गए, आनन्दै भयो। प्रिय हो, यो सुन्नु मजा आउँछ। यहाँ पावलले भन्छन् हर तरहले आफैलाई ख्रिस्टका हौँ भन्ने कुरा प्रमाणित गर्नलाई कसैलाई औँला ठडाउने काम हामीले दिने छैनौँ। डिसिप्लिन लाइफ हो विश्वासीहरू, हाम्रो डिसिप्लिन लाइफ हुनुपर्छ। त्यसपछि चाहिँ डाइरेक्सनलाई भन्नाले एउटा दिशातिर, दिशाहीन हिँड्ने होइन। उनले भने नि मैले मेरो दौड सिद्ध्याएको छु, मेरो सामने राखिदिएको दौड मैले दौडेको छु, मैले विश्वासलाई जोगाइराखेको छु भने
अब यो के भयो भने म दौडेँ, बेतागसँग दौडेँ, मलाई जे मन लाग्थ्यो मैले गरेँ होइन कि परमेश्वरले मलाई जे गर्न लाउनु भयो त्यो चाहिँ गरेँ भन्ने हो। यो चाहिँ लेगेसी है। परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ त्यो चाहिँ हामीले गर्ने हो। मैले के चाहेको थिएँ, के गर्न खोजेको थिएँ, मैले सबै गरेँ होइन। परमेश्वरले मलाई के चाहनुहुन्थ्यो त्यो मैले गरेँ। त्यसपछि तेस्रो कुरो चाहिँ सैद्धान्तिक हुनुपर्छ, प्रिन्सिपलमा अडिनुपर्छ। हामीले जे भन्छौँ त्यो देखाउन सक्नुपर्छ, गरेर देखाउनुपर्छ। भनिन्छ नि वाक द टक, प्रिच वाट यु प्र्याक्टिस, प्र्याक्टिस वाट यु प्रिच अथवा टिच भनिन्छ नि। हामी परमेश्वरका जन भएको कारणले एउटा सिद्धान्तमा अडिग हुनुपर्छ, प्रिन्सिपलमा अडिग हुनुपर्छ। पावलले कहिले पनि हरेस खाएनन्। बुझ्नुभयो? पावल कहिले पनि आफ्नो लडाइँलाई बिचमा छोडेनन्। उनी अगाडि बढ्दै रहे, दुःखमा पनि अगाडि बढे, सुखमा पनि अगाडि बढे। हामी त्यो पावलले कहिले पनि आफ्नो दौड नसिधाइकन उनले बिचमै गरेन। पर पावलको विश्वास झन् ठुलो हुँदै गयो। अनि तेस्रो कुरा, अब अन्तिम कुरो आज भन्न चाहन्छु, कस्तो खालको इनाम तपाईँ र मैले आशा गरिरहेका छौँ? कस्तो खालको इनाम तपाईँ र मैले पाउँछौँ त है? इनाम कस्तो? उनले भने नि अब मेरो निम्ति इनाम छ। अन्तिम त्यो खण्ड नि म पढिदिइहाल्छु। अन्तिमको एउटा खण्ड चाहिँ उनले के भन्छन् भनेपछि, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। र मलाई मात्र होइन तर उहाँको पुनरागमन विश्वास गर्ने सबैलाई, पुनरागमनलाई पर्खिने, पुनरागमनलाई विश्वास गर्ने, परमेश्वरको सँगसँगै हिँड्ने, परमेश्वरको एउटा उदाहरण बनेर हिँड्ने, तिनको लागि त्यो छ। कस्तो आशा! तपाईँ र मैले साँच्चै नै त्यही आशा गर्नुपर्छ। गलाती 6:7 हामीले के पाउँछौँ थाहा छ? होसियार बस, 6 र 7 भनौँ न। होसियार बस, परमेश्वरलाई ठट्टा मन पर्दैन। अनि त्यसपछि मानिसले जे रोपो त्यसैको कटानी गर्नुपर्छ। तपाईँ र मैले के गरेँ तपाईँ र मलाई थाहा हुनुपर्छ। मैले मेरो दौड सिध्याएँ, मैले गर्नुपर्ने काम गरेँ। के विश्वासीहरू तपाईँ र मैले भन्न सक्छौँ त? अहिले प्रभु आइहाल्नु भयो भने तपाईँ र मैले भन्न सक्नुहुन्छ, आउनुहोस् प्रभु, आई एम रेडी टु बी विथ यु। उनको विश्वास प्रज्वलित थियो, कहिले कम भएन। हामी त अलिकति राम्रो भयो भने प्रार्थना गर्दै गर्दै हामी छाना नै उखेलिएर जान्छ कि जस्तो कराउँछौँ है। कानै खुस्किने गरी, नाइटै दुख्ने गरी कराएर मात्रै एक दिनको एकछिनको चिल्लाहटले परमेश्वरको महिमा हुँदैन। हाम्रो ब्यालेन्समा जानुपर्छ क्रिस्चियन लाइफ। प्रिय हो, तपाईँ र मैले कस्तो रिवार्ड हामीले के रोक्दैछौँ त? कस्तो कुरा हामीले दिँदैछौँ त अरूलाई? के तपाईँ र मेरो विश्वास पनि साँच्चै नै अरूको निम्ति उदाहरणीय छ? तपाईँ र म उदाहरण बन्नुपर्छ। के तपाईँ र म साँच्चै लडन त लडिरहेका छौँ त? जस्तो परिस्थितिमा पनि परमेश्वरलाई मनपर्ने व्यक्ति नै भएर अगाडि बढेका छौँ त? आफूलाई फाइदा हुन्छ भने ढाँटेर पनि अगाडि बढ्ने, आफूलाई घाटा हुन्छ भने गर्दै नगर्ने, परमेश्वरलाई पनि थाँती राख्ने, परमेश्वरको जन जस्तै नहुने, यदि त्यस्ता काम हुँदैछन् भने प्रिय हो, हामी छोडौँ त्यस्ता कामहरू, फर्कौँ। परमेश्वरले क्षमा गर्नुहुन्छ, परमेश्वर कृपाशील हुनुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। साँच्चै नै यत्रो योजना गर्नुपर्छ तपाईँ र मलाई बचाउने। यसकारण हामी बाटो भट्किएर गएका छौँ भने हामी फर्किनुपर्छ। हामी दौडिन छोड्नुहुन्न, हामी अगाडि बढ्दै जानुपर्छ। अघिबाट ख्रिस्टीय जवान हो, एउटा गीत गाउँछौँ नि बाबाले, अघिबाट ख्रिस्टीय जवान हो, समयलाई नपर्ख, हाम्रा येशू राजा आउँदैछन्, हामी अगाडि बढ्ने। अब राजा आउँदै हुनुहुन्छ, येशू आउँदै हुनुहुन्छ। यसकारण ख्रिस्टीय जवानहरू हो, ख्रिस्टीय विश्वासीहरू हो, हामी अघि बढौँ, अगाडि दौडौँ, नरोकौँ हाम्रो दौड। हामी चिन्ता नगरौँ, विश्वासमा दरिला भएर जाउँ, कमजोर नहौँ हामी। अन्तमा म एक दुईवटा कुरा भन्न चाहन्छु। फेरि फिलाडेल्फिया मण्डलीका विश्वासीहरू हो, कस्तो प्रकारको डिपार्चर विदाई तपाईँ र मैले लिन्छौँ त? साँच्चै है, यो चाहिँ महत्त्वपूर्ण छ। कस्तो खालको प्रभाव तपाईँ र मैले छोड्न जाँदैछौँ त हाम्रो आउने जवान पुस्तालाई, आउने पुस्तालाई, अर्को जेनेरेसनलाई?
यो चाहिँ तपाईँहरू मैले जान्नुपर्छ, निश्चित हुनुपर्छ। कस्तो इनामको तपाईँले मैले ढुक्क भएर गर्छ कि वही अलंकारी निराकारी जानता है हमारा क्या होगा, उसका इच्छा हुआ तो हमें देगा, नहीं इच्छा हुआ तो नहीं देगा। यो होइन, क्रिस्चियनको त्यस्तो हुनु हुँदैन। जरुर मिलेगा यदि है परमेश्वरसँगै हामी छौँ भने त परमेश्वरको त हामी भइहाल्यो नि त, होइन र? परमेश्वरसँगै छैनौँ, परमेश्वरकै होइनौँ भने त कहाँ त्यो जबरजस्ती त हुँदैन। प्रिय रिवार्ड भन्ने कुरो चाहिँ हुँदैन। तपाईँहरू मैले याद गर्नुपर्छ। त्यसले गर्दाखेरि अन्तमा म हाम्रो मण्डली परिवारलाई, हाम्रो युवाहरूलाई र सबै अगुवाहरूलाई यही भन्न चाहन्छु, हामी जुन दौडमा छौँ अहिले, त्यो दौडलाई हामी अगाडि जारी राखौँ, हामी अगाडि बढौँ। प्रभुले हामीलाई आशिष गर्नुहुन्छ। हामीले नछोडौँ, हाम्रो विश्वासलाई नत्यागौँ, हाम्रो असल कार्य गर्न कहिले पनि नछोडौँ। हामीलाई यदि कुनै थाहा भयो कि हो यो त मैले भन्नु नपर्ने हो, गर्न नपर्ने हो, फर्किहालौँ र प्रभुमा आएर क्षमा मागौँ, आफ्नो गुरुजनसँग क्षमा मागौँ, मण्डलीसँग क्षमा मागौँ। त्यो यति कस्तै हामीबाट त्यस्ता दुष्ट काम भएका छन् भने प्रभु क्षमाशील हुनुहुन्छ, त्यस कारण उहाँले क्षमा गर्नुहुन्छ। म अन्तमा यही भन्न चाहन्छु, परमेश्वरको साँच्चै नै आशिष तपाईँसँग रहोस्। तपाईँ सबै, हामी सबै पावलले जस्तो भन्न सकौँ, उत्तम लडन्त मैले लडेको छु, मैले मेरो विश्वासलाई जोगाइरहेको छु, अब मेरो निम्ति इनाम निश्चित छ। पिता परमेश्वर धन्यवाद तपाईँलाई फेरि पनि सबै कुराका लागि, हाम्रो मण्डलीलाई, हाम्रो सम्पूर्ण मण्डली परिवार, विश्वमान्य परिवारलाई तपाईँको नजिक आउनलाई पावलले जस्तै ढुक्क भएर अगाडि बढ्नलाई हामीलाई आशिष गर्नुहोस्। धन्यवाद हामीमाथि गर्नुभएको आशिष र अनुग्रहको लागि प्रभु येशूको प्यारो नाममा आमेन। जय मसीह। प्रभुले हामी सबैलाई आशिष गरौँ। थ्याङ्क यू।